हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने नाइट्रोबेन्जिनको अर्को इन्ट्रेस्टिङ टपिक छ आज हामीलाई। त्यही के छ भने नाइट्रोबेन्जिनको आज हामी पढ्छौँ प्रिपरेसन, ओके, ल्याबोरेटरी प्रिपरेसन अफ नाइट्रोबेन्जिन। ल्याबमा हामीले यसलाई कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ, ओके। लास्टको भिडियोजहरूमा तपाईँहरूले केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नुहोस् है, नबिर्सिनुहोस् है। Okay, without wasting time, let's start our main topic, that is laboratory preparation of nitrobenzene. कसरी ल्याबमा हामीले प्रिपेयर गर्छौँ यसको केमिकल रियाक्सन्स, यसको प्रोसिड्युर, यसको प्युरिफिकेसन पनि हामीले यसमा वान बाई वान डिस्कसन गर्छौँ, ओके। भिडियोलाई लास्टसम्म हेर्नु होला, ओके। कपी र पेन तपाईँहरूलाई लेख्नु भएको छैन भने कपी र पेन चाहिँ रेडी पारेर राख्नुहोस् है तपाईँहरूले, ओके। ल हेर्नुहोस् त एकचोटि, ल्याबोरेटरी प्रिपरेसन अफ नाइट्रोबेन्जिन। वाट इज नाइट्रोबेन्जिन हेर्नुभयो भने नाइट्रोबेन्जिन भनेको बेन्जिनको टाउकोमा NO2 ग्रुप अथवा बेन्जिनमा कुनै एउटा सब्स्टिट्युएन्ट जोडिन आयो, जसमा हाम्रो NO2 एज अ सब्स्टिट्युएन्ट जोडिन आयो भने त्यसलाई हामीले के भन्छौँ भने नाइट्रोबेन्जिन भन्छौँ हामीले यसलाई, ठिक छ। अब हेर्नुहोस् त, नाइट्रोबेन्जिनको प्रिपरेसन के हुन्छ, यसको प्रिन्सिपल। फर्स्ट अफ अल हामीले यसमा प्रिन्सिपल लेख्छौँ, प्रिन्सिपल अथवा यसको थ्योरी हो। यो थ्योरीमा के भन्छ भने यसमा इन ल्याबोरेटरी नाइट्रोबेन्जिन इज प्रिपेयर बाई नाइट्रेसन, नाइट्रेसन अफ बेन्जिन। बेन्जिनलाई हामीले के गर्छौँ भने नाइट्रेसन गर्छौँ। हामीलाई थाहा छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा नाइट्रेसन भनेको के हो भने कन्सन्ट्रेट HNO3सँग हामीले के युज गर्छौँ भने कन्सन्ट्रेट H2SO4 हामीले युज गर्छौँ यसमा, होइन। त्यो युज गरिसकेपछि हाम्रो के हुन्छ भने फाइनली नाइट्रोबेन्जिनको प्रिपरेसन हुन्छ हाम्रो। यसलाई हामीले के भन्न सकिन्छ भने नाइट्रेटिङ मिक्सचर भन्न सकिन्छ, नाइट्रेटिङ मिक्सचर, ठिक छ। अब यसमा हेर्नुहोस् त, इन ल्याबोरेटरी नाइट्रोबेन्जिन इज प्रिपेयर बाई नाइट्रेसन अफ बेन्जिन। फ्लिस द बेन्जिन अन हिटिङ विथ कन्सन्ट्रेट H2SO4 एन्ड HNO3, H2SO4 र HNO3 एज अ नाइट्रेटिङ मिक्सचर gives nitrobenzene. This reaction is electrophilic substitution reaction. यसलाई हामीले के भन्न सक्छौँ भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा जनरली हाम्रो कुन कुन रियाक्सन पर्छ भने हालोजिनेसन रियाक्सन्स पर्छ हाम्रो, नाइट्रेसन पर्छ, सल्फोनेसन पर्छ, फ्रिडल क्राफ्ट रियाक्सन्स पर्छ, असाइलेसन अल्कालेसन रियाक्सन्सहरू हाम्रो के पर्छ भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा हाम्रो पर्न जान्छ, ठिक छ। बुझ्नु भएको छ यहाँसम्म? यो चाहिँ क्लियरली बुझ्नु पऱ्यो तपाईँहरूले। यो दुइटा चाहिँ हाम्रो के हुन्छ भने यो रियाक्सन्स तपाईँहरूले घोक्दा पनि हुन्छ, किनकि यो लगभग लगभग याद गर्नै पर्छ, होइन। यसको कुनै पनि सर्टकट ट्रिक्सहरू केही पनि छैन। यसमा अब मेकानिजम अनुसार यो चाहिँ के हुन्छ भने नाइट्रेसन गर्दाखेरि यसको मेकानिजम अनुसार यो के हुन्छ, यदि हामीले मेकानिजम हेऱ्यो भने एकदमै धेरै लङ प्रोसेस छ यसमा। तैपनि तपाईँहरूलाई मेकानिजम चाहिन्छ भने मैले अलरेडी तपाईँहरूलाई बेन्जिन पढाउँदाखेरि त्यहाँ मैले तपाईँहरूलाई गरिदिइसकेको छु, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कि बेन्जिनमा नाइट्रेसन नाइट्रो NO2 इलेक्ट्रोफाइल कसरी जोडिन आउँछ भनेर। त्यो मेकानिजम मैले त्यहाँ गरिदिएको छु। बेन्जिन भन्ने टपिक्समा गएर तपाईँहरूले सर्च गर्नुहोस्, भिडियो पाउनुहुन्छ, त्यो भिडियोलाई राम्रोसँग हेर्नुहोस्, बुझ्न कोसिस गर्नुहोस्, ओके। ल अब हेर्नुहोस् त, यसमा प्रोसिड्युर फिगरबाट हामीले बुझ्न सकिन्छ प्रोसिड्युर भनेको के हो। प्रोसिड्युर भनेको तपाईँलाई थाहा छ कसरी गर्ने त ल्याबोरेटरीमा, होइन। हामीले के केलाई फिट गर्नुपर्छ, किन फिट गर्नुपर्छ भन्ने कुरा पनि हामीले डिस्कसन गर्छौँ। हेर्नुहोस् त, ल्याबोरेटरी प्रिपरेसन अफ नाइट्रोबेन्जिन। नर्मल्ली ल्याबमा हामीले के गर्यौँ भने नाइट्रोबेन्जिन राख्यौँ। नाइट्रोबेन्जिन प्रिपेयर गर्नको लागि हामीले के गर्यौँ भने अबाउट 50 ml अफ HNO3 एन्ड 50 ml अफ कन्सन्ट्रेट H2SO4लाई हामीले के गर्यौँ भने आरबी फ्लास्कमा राख्यौँ। H2SO4लाई हामीले कसरी राख्यौँ भने कन्टिन्युस एडिङ एन्ड सेकिङ। सेकिङ भनेको हामीले सेक गर्दै कन्सन्ट्रेट H2SO4लाई हामीले एड गर्यौँ त्यसमा, र त्यसलाई हामीले के गर्यो भने कुल पनि गर्यौँ, किनकि कन्सन्ट्रेट H2SO4ले के गर्छ भने एक्सेसिभ हिट जेनेरेट गर्छ, जसले गर्दाखेरि हाम्रो रियाक्सन के हुनसक्छ भने एक्जोथर्मिक हुनसक्छ। त्यसैले एक्जोथर्मिक हुनबाट रोक्नको लागि हामीले के गर्छौँ भने यसलाई कुलिङ कन्सेप्ट पनि हामीले युज गर्छौँ, जसमा हाम्रो वाटर के हुन्छ भने कुलेन्ट्सको रूपमा युज हुन्छ। भनेपछि बाहिरबाट हामीले यसलाई वाटर राखिदिन्छौँ है। टु द मिक्सर 50 ml अफ बेन्जिन इज अलाउड टु पोर ड्रप वाइज। अब हामीले के गर्छौँ भने इक्वल एमाउन्टमा सबैलाई हामीले ड्रप वाइज राख्छौँ विथ कन्टिन्युस सेकिङ। यसलाई पनि हामीले के गर्छौँ भने कन्टिन्युस सेकिङ नै गर्छौँ यसमा। द राउन्ड बटम फ्लास्क इज फिटेड विथ थर्मोमिटर भर्टिकल कन्डेन्सर। हेर्नुहोस् त,
फिगर हेर्नुहोस् त, राउन्ड बटन फ्लास्क यो आरबी फ्लास्क इट्स फिटेड विथ कन्डेन्सर. हेर्नुहोस् त, आरबी फ्लास्क इज फिटेड विथ कन्डेन्सर एन्ड थर्मोमिटर. थर्मोमिटरको काम के हो? थर्मोमिटरले के गर्छ भने टेम्परेचर मिजरमेन्ट गर्नु काम गर्छ. यदि थर्मोमिटर भएन भने यसमा के हुन्छ हुन्छ भने हामीलाई थाहा हुँदैन कति टेम्परेचरमा के पुगिरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन. त्यसैले हामीले के युज गर्छौँ भने थर्मोमिटर युज गर्छौँ यसमा, र थर्मोमिटर सँगसँगै हामीले कन्डेन्सर पनि युज गर्छौँ यसमा. किनकि कन्डेन्सर किन युज गरेको? किनकि यदि हाम्रो यसमा के भयो भने सम नाइट्रोबेन्जिन्स विल बी भ्यापोराइज. सम नाइट्रोबेन्जिन्स के हुन्छ भने भ्यापोराइज हुन्छ, र त्यो भ्यापोराइज भएको के हुन्छ भने कन्डेन्सर वाटर इनलेट र वाटर आउटलेट राखिसकेपछि वाटरले गर्दाखेरि के हुन्छ कुल हुन्छ, एन्ड फाइनली तिनीहरू गएर तलै गएर जम्मा हुन्छ यिनीहरू है. त्यसरी चाहिँ हामीले के गर्छौँ भने इम्प्योर नाइट्रोबेन्जिनको प्रिपरेसन गर्छौँ. यसलाई हामीले के भन्छौँ भने ल्याबोरेटरी प्रिपरेसन अफ नाइट्रोबेन्जिन हामीले भन्छौँ यसलाई. तर यसमा प्युरिफिकेसन गर्यो भने के भन्छ त यसमा? ठिक छ, प्युरिफिकेसन गर्यो भने हेर्नुहोस् त, प्युरिफिकेसनको मिनिङ के हो त? प्युरिफिकेसनको मिनिङ के हो भने इम्प्योर नाइट्रोबेन्जिनलाई हामीले प्योर गर्नु पऱ्यो. भनेपछि इम्प्योर नाइट्रोबेन्जिनलाई हामीले प्योर गर्नको लागि हामीले के युज गर्यो भने हेर्नुहोस् त, यसमा हामीले के गर्यो भने सेम प्रोसिडर फलो गर्यो. प्रोसिडर तपाईँले लेख्न सक्नुहुन्छ यसमा, थर्मोमिटर फिट गरेका छु, आरबी फ्लास्क फिट गरेका छु, कन्डेन्सर फिट गरेका छु, हामीले वाटर इनलेट वाटर आउटलेट हुन्छ, कन्डेन्सरलाई हामीले रिसिभरसँग फिट गरेका छौँ, जसबाट हाम्रो के हुन्छ ड्रप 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 हाम्रो के भनिरहेछ भने प्योर नाइट्रोबेन्जिनको फर्मेसन भइरहेछ, जसलाई हामीले स्यान्ड बाथमा युज गर्छौँ. यो कुरा पनि लेख्नुहोस् इक्जाममा होइन. यसमा हामीले के युज गरिरहेछौँ भने वाटर बाथको युज गरिरहेछौँ. त्यति धेरै हिट चाहिँदैन त्यसलाई, त्यसैले हामीले त्यसलाई के गर्छौँ वाटर बाथमा राख्छौँ. यसलाई हामी स्यान्ड बाथमा राख्छौँ किनकि यसमा धेरै हिट चाहिन्छ. हेर्नुहोस् त, प्युरिफिकेसनमा के गर्नुहोस् भने द मिक्सर इज पोर इन वाटर एन्ड ट्रान्सफर टु द सेपरेटिङ फनेल. सेपरेटिङ फनेलमा हामीले ट्रान्सफर गर्छौँ. इम्प्योर नाइट्रोबेन्जिन इज वास्ड विथ Na2CO3 एन्ड लोअर लेयर अफ नाइट्रोबेन्जिन इज सेपरेटेड आउट. लोअर लेयर अफ नाइट्रोबेन्जिन चाहिँ के हुन्छ हाम्रो सेपरेट आउट हुन्छ, एन्ड इट इज ड्राइड ओभर एन्ड हाइड्रोस CaCl टु पिसेस, एन्ड फाइनली प्योर नाइट्रोबेन्जिन इज अप्टेन बाई डिस्टिलेसन एट 210 डिग्री सेल्सियस. ठिक छ, अब यसमा हामीले Na2CO3 र CaCl टु पिसेसलाई हामीले किन युज गर्छौँ भने जस्तै CaCl टुको काम के हो भने यसले ड्राई गर्ने काम गर्छ, द्याट मिन्स यसले वाटर एब्जर्भेन्टको काम गर्छ. त्यस्तै Na2CO3 किन युज गर्छौँ भने किनकि यसमा डिफ्रेन्ट डिफ्रेन्ट इम्प्युरिटिजहरू हुनसक्छ होइन, त्यो इम्प्युरिटिजहरूलाई हामीले रिमुभ गर्नको लागि हामीले के युज गर्छौँ भने Na2CO3 हामीले युज गर्छौँ, जसले गर्दाखेरि के हुन्छ भने हाम्रो यसमा इम्प्योर भएको कम्पाउन्ड छ भने पनि हाम्रो के हुन्छ भने रिमुभ हुन्छ Na2CO3 सँगसँगै है, कुनै एउटा कम्पाउन्ड फर्मेसन भएर रिमुभ हुन्छ. त्यसैले हामीले के गर्छौँ भने यसमा Na2CO3 युज गर्छौँ, एन्ड सँगसँगै हामीले CaCl टु पिसेस युज गर्छौँ एट 210 डिग्री सेल्सियसमा युज गर्छौँ हामीले. ठिक छ, यो कुरा बुझ्नु भएको छ तपाईँहरूले? पहिला इक्जाममा लेख्दाखेरि यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, इम्पोर्टेन्ट क्वेसन, भेरी इम्पोर्टेन्ट क्वेसन. तपाईँहरूलाई एनइबीमा सोधिरहेको हुन्छ, त्यसैले एनइबीको लागि तपाईँहरू मजाले प्रिपेयर हुनुहोस्. नाइट्रोबेन्जिनको प्रिपरेसन हामीले कसरी गर्न सकिन्छ भन्ने कुरालाई तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ है. त्यसैले त तपाईँहरूले लेख्न सक्नुहुन्छ, फिगर चाहिँ कम्पलसरी छ. फिगर यो पार्टलाई तपाईँहरूले लगभग लगभग घोक्नुहोस् कि है. अब घोक्नुपर्ने पार्ट भनेको यो हो, यो रियाक्सन मात्र घोक्नुपर्छ, र सबै के हुन्छ भने लगभग लगभग तपाईँहरूले आउँछ नै. योभन्दा धेरै तपाईँहरूले केही पनि गर्नु पर्दैन है. फिगर अलिकति प्र्याक्टिस गर्नुहोस्, यो अलिकति प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूलाई इक्जाममा 5 मार्क्समा सोध्छ. 5 मार्क्सको लागि तपाईँहरू रेडी भएर बस्नुहोस्, इक्जाममा यही सोध्छ. ल ओके, आजको यस लेक्चरमा यो भिडियोमा तपाईँहरूले केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् ओके. यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मलाई फोन नम्बर मैले राख्दैछु, त्यहाँबाट फोन गर्न सक्नुहुन्छ. यदि फेसबुकमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने फेसबुक मैले प्रोभाइड गरिरहेको छु, फेसबुकको लिङ्क त्यहाँ छ होइन. लिङ्कडिनमा मसँग कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले लिङ्कडिनको लिङ्क पनि त्यहाँ राख्दै छु, त्यो थ्रु मसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ तपाईँहरू ओके. क्वेसन एन्सर गर्न हिचकिचाउने काम चाहिँ नगर्नु होला तपाईँहरूले. ल म आजलाई यति नै गर्छु. नेक्स्ट क्लासमा म यसको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन अमाइनसँग कम्पेयर गरेर म तपाईँहरूलाई बुझाउन कोसिस गर्छु ओके. आजको लागि यति नै. थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ.